नमस्ते सबैजनालाई फेरि पनि आजको रेसिपी तपाईहरुको बीचमा अझै स्पेशल तरिकाले लिएर आएको छु अर्थात यसपालि तयार गर्छौ हामी किमा र तोफुलाई यो एकदमै मिठो र नयाँ रेसिपी हो जब यसलाई बनाएर खाइन्छ स्वादले एकदमै भरिपूर्ण पक्कै रहनेछ कसरी बनाउने भनेर तपाईहरुलाई म देखाउने छु यसको लागि मैले किमा लिएको छु त्यसपछि हामीसँग यो तोफु पनि छ पछि यसलाई काटेर सानसानो पिसमा राख्छौँ अनि किमा चाहिँ मैले यतिको तयार गरिसकेँ एउटा भाँडामा तेललाई राखिदिने तेल तातेपछि जिरा थोरै ल्वाङ सुकमेल अनि राखेर थोरै प्याज पनि सँगै राखिदिने अब यसलाई यसरी मिलाएर चलाइदिनु पर्दछ प्याजलाई यसरी रातो नभएसम्म यसरी फ्राई गर्दै पनि रहनुपर्छ अब यतिको प्याज भएपछि यसमा किमालाई राखिदिने अनि यसरी मिलाएर चलाएर तयार गर्दै पनि रहनुपर्दछ अब यो किमालाई एक साइड पाक्नलाई छोडिदिउँ त्यसपछि यसलाई राम्ररी मिलाएर फेरि पनि चलाउँदै रहनुपर्दछ यो किमाबाट अलिकति तेलहरू निस्किने भएको कारणले गर्दाखेरि मैले तेल चाहिँ अलिकति कम नै युज गरेको हुँ अब यसरी किमा फ्राई हुन थालेपछि थोरै नुन बेसार र अदुवा र लसुनको पेस्टलाई राख्ने अनि मिलाएर चलाइदिनुपर्छ र यसरी तयार गर्दै गर्ने क्रममा अदुवा र लसुनको एकदमै मिठो बास्ना पनि आउने गर्छ अब यसमा क्याप्सिकम रातो र हरियोलाई राखेर चलाइदिने यसले गर्दा एकदमै स्वादिलो हुनलाई मद्दत गर्छ जिरा र धनियाँको धुलो र थोरै धुलो खुर्सानी राखेर चलाइदिने यसमा धेरै मसलाहरू पनि खासै युज गर्नु पर्दैन तर स्वाद चाहिँ अत्यन्तै मिठो रहनेछ अब यतिको भएपछि थोरै टमाटरको पेस्टलाई यसरी राखिदिने अनि मिलाएर चलाइदिनुपर्छ अब यसरी किमामा यो टमाटर पनि राम्ररी पाक्न थालेको छ बिचबिचमा चलाएर तयार गर्दै पनि रहनुपर्छ अब यतिको भएपछि थोरै तातो पानीलाई राखिदिने अनि हल्का मिलाएर चलाइदिने ग्यासको फ्लेम अलिकति कम गर्ने राम्ररी यसरी बोइल हुन थाल्यो अब यसमा चाहिँ तोफुलाई राखिदिने तोफुलाई धेरै सानसानो साइजमा नकाटिकन यतिकोमा राख्नुपर्छ हल्का मिलाएर चलाइदिने धेरै चलाउँदाखेरिमा पनि तोफु टुक्रने हुनाले यसलाई मिलाएर एकदमै होसियार साथ चलाउनुपर्छ आजको रेसिपी तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नलाई नभुल्नुहोला र यसरी यो किमामा तोफो पनि राम्ररी पाक्न थाली पनि सकेको छ र बिचबिचमा हल्का मिलाएर चलाइ पनि रहने यतिको भएपछि मसिनो काटेर धनियाँको पातलाई राखिदिने अनि मिलाएर यसलाई चलाइदिनुपर्छ र यसरी हाम्रो किमा र तोफु अत्यन्तै स्वादिलो र सजिलो तरिकाले तयार पनि भयो र मैले यसलाई यस्तो तरिकाले सर्भ गरिदिएको छु आजको रेसिपी तपाईँहरूलाई यदि मन पर्यो भने बनाएर खानलाई नभुल्नुहोला फेरि भेट्नेछौँ अर्को मिठो र नयाँ नेपाली रेसिपीहरूको साथमा तबसम्मलाई नमस्ते